हेलो नमस्ते वान एन्ड वेलकम ब्याक टु माई च्यानल। सो फर्स्ट अफ अल चाहिँ प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। हाम्रो 20K पुऱ्याउने टार्गेट रहेको छ। सो 20K पुग्नको लागि जम्मा 2500 सब्सक्राइबर बाँकी रहेको छ। सो एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि तपाईँहरूलाई युसी नेटफ्लिक्स आइडी चाहिएको छ भने गेम पे नेपाललाई कन्ट्याक्ट गर्नुहोला। फेसबुक पेजको लिङ्क कमेन्ट सेक्सनमा रहेको छ। तल रहेछ नि एकजना तेरे नो देखेगी मैंने तेरे को बगे इज 2v4 2v3 सॉरी नाइस 2v2 तिमी नगडी गर्दै आई नीड अ स्कोप मलाई के छ नि चाहिँ मिलै नै छ डेल्टा हेल पेल्नु पर्छ इग्निस भाइ ऊपर छ कसले बेल्ले बम लान न किन हान्ने ऊ माथि माथि नि छ है मैले है लेफ्ट मान्छ डेल्टा भाइ तिम्रो पनि आयो डेल्टा ए टायर हालेछ नाइस लेफ्ट मा भइज कवर मात्र देउन मान्छ ढुङ्गा पछाडि छ तिमीले अघि नगानेको ढुङ्गा है भाइ कवर दिन मिल्दैन ऊ तलै आइसक्यो डेल्टा भाइ के भयो गड लाइन के छ केटा डेल्टा हटदामी आउन विचार छ के छ विचार जिसी उठाउने हो डेल्टा अहिले 5 बजी खेल्छ कि नै ऊ बोलाउनलाई ल अरे इग्नियस भाइ सिद्ध बोलाउनलाई रेडी छ म 4 किल दिन्छु तर ल डेल्टा अहिले रेडी हो कि नै तिमी खेल्न फ्री छौ कि नै सरी रेडी बोलाउन ल ल म आइडी पास पठाइदिन्छ ल केटा अहिले पछि भेटौँ ल बाई बाई ल बाई बाई इजी ल केटा के छ अरू डेल्टा टिटिकेमा भरे कहाँ आउँछ हौ केटा उसलाई डिआरएसमै फ्युचर राम्रो छ मैले जिस्केरै भनेर त कहाँ डेल्टा भाइलाई ल्याउँछु म इफ हामीसँग एसएल स्लट छ र इफ अब उसले जति अर्न गर्न सक्छ उताबाट त्यति हामीले उनीहरू फेसिलिटी दिन सक्यो भने बल्ल बोलाउने हो क्या डेल्टालाई विदाउट केही छैन केही नभइकन त्यतिकै बोलाएर काम छैन नि त उसको फ्युचर हेर्नुपर्छ क्या बुझ्यो त्यो कारणले हो फ्युचरमा सोचौँला नि के छ र सँगै खेल्न सकिन्छ कि सँगै खेलौँला डेल्टा भएर म होइन ए फ्युचरमा के हुन्छ अहिले अहिलेको लागि त अब उसलाई त्यो टिम छोडेर यता हो है भन्न त मिल्दैन नि त त्यसरी राम्रो हुँदैन नि त त्यही हो डेल्टासँग सिनर्जी पनि राम्रो छ नि अब के गर्नु राम्रो भनेर हुँदैन केमा लाइक भएको थियो गेम खै यो थाहा छैन स्क्रिन चाहिँ कन्टिन्यू चिकनवाला मिसन जस्तो भइरहेछ केही छैन हुन्छ हिँड पनि कहाँ त्यस्तो स्यालेरी दिन मिल्छ त मिल्दैन नि त है अब के गर्नु त अब क्लासिक त हान्ने होला नि डेल्टा भोलि खेल्छ भनेर सोध्नु न डेल्टाले अघि भनिसक्यो कि केटा थाहा हुँदैन अब उताबाट खेल्न दिए त खेल्न उसले भोलि त्यही भोलि डिआरएसै राम्रो खेल्छ होला त गाइस डिआरएस राम्रो खेल्नुपर्ने हो है अब के मिस्टेक भइरहेछ त्यहाँ चाहिँ के नराम्रो भइरहेछ होइन त्यो सबै एनालाइज गर्नुपर्ने हो एनालाइज गर्ने मान्छे को छ त्यहाँ चाहिँ होइन अब हो र कोच आएर पनि सायद यहाँ अलिकति राम्रो भइरहेको पनि देख्न सकिन्छ होइन अब एनालाइज गर्ने मान्छेहरू को छ त्यहाँ होइन के अरे ब्रेकको बिचमा गएर ग्यान्टे तिमीले यो रङ गरिरहेको छु कि ल यो रङ गरिरहेको छु भन्ने मान्छे को छ यस्तो सानो सानो कुरामा धेरै फरक पर्छ केटाहरू एकदमै ठुलो फरक पर्छ मान्छेहरूलाई थाहा नहोला होला होइन थाहा भएन अब त्यो आई थिङ्क रियाजको केटाहरूले पनि प्रेजेन्स फिल गरेछ नि त्यसको दिस इज भेरी इम्पोर्टेन्ट किनभने हामीले फिल गरेसम्म चाहिँ ग्यान्टेको पर्फर्मेन्स ठिकठाक आइरहेको छ स्लिपीको आइरहेको छ जस्तो रेगुलरली आइरहेको हुन्थ्यो स्लिपीको पनि आइरहेको छ
वेयरएज किलर एन्ड उसको आइरहेको छैन, किलर र सन्देशको आइरहेको छैन, सन्देशबाट अझै एक्सपेक्टेसन गरिन्छ अनि त्यहीमाथि किलरकोबाट त अब ठिकठाक आइरहेको छ, अलि अलि त्यस्तो उसको स्ट्यान्डर्ड लेभलसम्म आएको छैन, बट हुन्छ नि इम्प्रुभ चाहिँ धेरै गर्नुपर्ने हुन्छ दुइटा प्लेयरले चाहिँ। आई थिङ्क उनीहरूलाई पनि फिल भइरहेको छ कि अब पर्फर्मेन्स आएको छैन, होइन नयाँ सय ट्राई त होइन बट पुरानै ट्राई गर्ने, होइन पुरानो भन्नाले अब कसरी रेगुलर खेल्थ्यो त्योमा आफ्नो मोमेन्टम क्याच गर्नलाई उनीहरू सकेसम्म जे पनि गर्नुपर्छ यार। घोरो गेमले त धेरै इम्प्रुभ भएछ नि, मैले भने त एभ्री टाइम मैले लास्ट सिजन पनि भनिरहेको थिएँ कि एउटा मिसिङ छ, एउटा प्लेयर मिसिङ छ, जुन चाहिँ प्लेयर हातमा थियो त्यो प्लेयरलाई उनीहरूले रिप्लेस गरेर धेरै ठुलो गल्ती गरेको त्यतिखेर पनि भनेको मैले चाहिँ, एन्ड त्यो प्लेयर त्यो अहिले प्लेयर आएपछि हेर न कस्तो खेल्दैछ त्यो कुराहरू, होइन त डिफ्रेन्स देखिन्छ नि त, डिफ्रेन्स मेन्टालिटी डिफ्रेन्स एग्रेसनमा देखियो नि त, होइन रोटेसन जे भयो नि अब यो ठाउँ लिने भनेपछि एकदमै राइट डिसिजन भन्दा एग्रेसिभ डिसिजन लिइरहेको छ नि त, होइन स्लिपी अलिक स्लिपी मोडमा छ, अहिले स्लिपी मोडमा त्यही भएर प्लेयर्सहरूले अब त्यहाँ टिममेट्सहरूले अलिकति साथ नदिएर साथ स्लिपी मोडमा भयो होला। Delta has been sidelined completely even though the team has not been doing all that great. Will Delta not get another chance to prove himself? अब सफल गर्ने त सोचेकै हो तर कस्तो हुन्छ भने अब कसैले खराब पर्फर्मेन्स दिएको बेलामा चाहिँ सफल गऱ्यो भने चाहिँ लाइक माइन्डसेटमा अलि असर पर्छ, त्यो भएर चाहिँ सकेसम्म फिक्स्ड फोरमा नै खेलौँ भनेर सफल नगरेको। अच्छा उनको लगा कि तो इतने से में नॉक हो जाएगा, फिनिश हो जाएगा, लेकिन हुआ नहीं वो फिनिश। वाओ क्या है, आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो।